नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म हुँ टिभी पुन। आज मैले तपाईहरुको माझमा कक्षा 10 को विज्ञान विषयको भौतिक विज्ञान अन्तर्गतको एकाइ 1 बल फोर्स सम्बन्धी भिडियो बनाएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोलाई तपाईहरुले अन्तसम्म हेर्दिनु होला ताकि तपाईलाई आवश्यक पर्ने विभिन्न विषयवस्तुहरू यो पाठमा पढ्नुपर्ने विभिन्न विषयवस्तुहरू तपाईहरुले त्यसको बारेमा चाहिँ तपाईहरुले जानकारी हासिल गर्न सक्नुहुनेछ। त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले बल पाठ सुरु गरौँ। बल भनेको के हो त भन्दाखेरि कुनै पनि स्थिर वस्तुलाई चाल अवस्थामा ल्याउन र चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन प्रयोग गरिने बाहिरी प्रयास वा चेष्टालाई बल भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, बललाई हामीले न्युटन एकाइमा नाप्ने गर्दछौँ, हैन? विभिन्न प्रकारका बलहरू हामीले थाहा पाएका छौँ। ती बलहरू हुन् के जस्तै घर्षण बल, स्थिर विद्युतीय बल, घर्षण बल, हैन? चुम्बकीय बल, विद्युतीय बल, हैन? गुरुत्वाकर्षण बल, गुरुत्व बल, अनि अन्तरआणविक आकर्षण बल, यी यस्ता विभिन्न बलहरू छन्। तर हामीले यो कक्षा 10 मा हामीले गुरुत्वाकर्षण बलको बारेमा हामीले अध्ययन गर्ने गर्दछौँ। त विद्यार्थी भाइ बहिनीहरू, गुरुत्वाकर्षण बल भनेको के हो त भन्दाखेरि ब्रह्माण्डमा रहेका हरेक वस्तुहरूले एकले अर्कालाई आफ्नो केन्द्रतिर आकर्षण गर्दछन्। त्यो आकर्षण गर्नुलाई नै गुरुत्वाकर्षण, ग्राभिटेसन भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, ब्रह्माण्डमा रहेका हरेक वस्तुहरूले एकले अर्कालाई आकर्षण गर्ने त्यो बललाई गुरुत्वाकर्षण बल भनिन्छ, ग्राभिटेसनल फोर्स भनिन्छ। गुरुत्वाकर्षण बल पनि एक प्रकारको बल भएकाले यसलाई हामीले केले जनाउँछौँ त भन्दाखेरि आफूले जनाउँछौँ र यसलाई हामीले न्युटन एकाइमा नाप्ने गर्दछौँ। तर विद्यार्थी भाइ बहिनीहरू, हामीले यो कक्षामा गुरुत्वाकर्षण बलको बारेमा अध्ययन गर्नुपर्ने भएकाले हामीले पुरै यहाँ लेखेर नै हेरौँ। गुरुत्वाकर्षण बल भनेको यसलाई भनिन्छ ग्राभिटेसनल फोर्स, है? यो भनेको के हो त भन्दाखेरि ब्रह्माण्डमा रहेका हरेक वस्तुहरूले एकले अर्कालाई आफूतिर आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यसलाई आफूले जनाइन्छ र यानी एकाइमा नापिन्छ, भनेको न्युटन एकाइमा नापिन्छ, है विद्यार्थी भाइ बहिनीहरू? यो चाहिँ गुरुत्वाकर्षण बलको बारेमा भयो। अब न्युटनको गुरुत्वाकर्षण बल, यो चाहिँ गुरुत्वाकर्षण बल सम्बन्धी सबैभन्दा पहिले यो गुरुत्वाकर्षण बलको नियम पत्ता लगाउने वैज्ञानिक इङ्ल्यान्डका सर आइज्याक न्युटन हुन्। त्यसैले यो गुरुत्वाकर्षण बल वस्तुहरूमा कसरी उत्पन्न हुन्छ र यसको विशेषता कस्तो हुन्छ भन्ने बारेमा पनि उनले केही कुराहरू यहाँ भनेका छन्। त्यो त्यतातिर जानुभन्दा पहिले हामीले सबैभन्दा पहिला गुरुत्वाकर्षण बल कसरी स्थापना भयो, कसरी यो चाहिँ अस्तित्वमा आयो भन्ने कुराको बारेमा अलिकति छलफल गरौँ। ब्रह्माण्डमा पहिले पृथ्वीमा रहेका मानिसहरूले 16औं शताब्दी भन्दा अगाडि के सम्झिन्थे भन्दाखेरि पृथ्वी बीचमा छ, स्थिर छ र अन्य ग्रहहरू र सूर्यले पृथ्वीलाई परिक्रमा गरिरहेको छ भन्ने उनीहरूले सोच्दथे।
यस सिद्धान्तलाई पृथ्वी केन्द्रित सिद्धान्त वा जियोसेन्ट्रिक थ्योरी भनिन्छ। तर यो मानिसहरूको भ्रम मात्र थियो, यो चाहिँ उनीहरूको अनुमान मात्र थियो, जुन गलत धारणा थियो। यसलाई चाहिँ सुधार गर्दै सन् 1642 मा कोपर्निकस भन्ने वैज्ञानिकले यो बारेमा अध्ययन गर्दाखेरि उनले के कुरा पत्ता लगाए भन्दाखेरि पृथ्वीलाई सूर्यले परिक्रमा गर्दैन कि सूर्यलाई पृथ्वी लगायतका ग्रहहरूले निश्चित कक्षमा परिक्रमा गर्दछन् भन्ने कुरा पत्ता लगाए। त्यो सूर्यलाई पृथ्वी लगायत अन्य ग्रहहरूले निश्चित कक्षमा परिक्रमा गर्दछन् भन्ने सिद्धान्तलाई सूर्य केन्द्रित सिद्धान्त भनियो, हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ है। र यसरी अब यो कुरा पत्ता लगाइसकेपछि विभिन्न वैज्ञानिकहरूले यो कुरा साँचो हो कि होइन भन्ने अनुसन्धान गर्नतर्फ लागे। त्यस सम्बन्धमा त्यस क्रममा चाहिँ ग्यालिलियो भन्ने वैज्ञानिकले, इटालीका ग्यालिलियो भन्ने वैज्ञानिकले एउटा दूरदर्शक यन्त्र टेलिस्कोपको प्रयोग गरेर आकाशतिर हेर्दाखेरि उनले पनि के पाए त भन्दाखेरि विभिन्न ग्रहहरूले चाहिँ सूर्यलाई परिक्रमा गरिरहेको पाए। र यसै क्रममा उनले बृहस्पति ग्रहलाई हेर्दाखेरि बृहस्पति ग्रहले सूर्यलाई परिक्रमा गरिरहेको र बृहस्पति ग्रहलाई पनि फेरि 4वटा उपग्रहहरूले परिक्रमा गरिरहेको उनले पत्ता लगाए। यो पछाडि कोपर्निकसको त्यो सूर्य केन्द्रित सिद्धान्त पनि प्रमाणित भयो। भनेपछि अब अहिले आधुनिक युगमा हामीले के थाहा पाउँछौँ, के थाहा पायौँ त भन्दाखेरि सूर्य ठुलो पिण्ड हो, त्यो आगोको ज्वाला हो हैन, त्यो ग्यासीय पदार्थ हो, तातो ग्यासीय पदार्थ हो, जसलाई चाहिँ पृथ्वी लगायतका ग्रहहरू र उपग्रहहरूले निश्चित कक्षमा परिक्रमा गरिरहेका छन् भन्ने कुराहरू हामीले अहिले थाहा पायौँ हैन। र यो कुराहरू थाहा पाइसकेपछि अब यो कुरा प्रकाशमा आइसकेपछि इङ्ल्यान्डका वैज्ञानिक सर आइज्याक न्युटनको मनमा एउटा जिज्ञासा उत्पन्न भयो कि यो पिण्डहरूले, विभिन्न पिण्डहरूले ठुलो पिण्डलाई किन परिक्रमा गर्दो रहेछन् त हैन। र यो पिण्डको वरपर चाहिँ तिनी वस्तुहरू, त्यो ठुलो पिण्डहरू चाहिँ कसरी घुम्दा रहेछन् त, किन घुम्दा रहेछन् त, कारण के रहेछ त भन्ने कुराको बारेमा उनलाई जिज्ञासा लाग्यो। र यस बारेमा उनले विभिन्न अनुसन्धानहरू गर्दै गए। अनुसन्धानहरू गर्दै जाने क्रममा सन् 1687 मा उनले द प्रिन्सिपिया भन्ने एउटा पुस्तक प्रकाशन गरे, जुन पुस्तकमा उनले ब्रह्माण्डमा रहेका हरेक वस्तुहरूबीच एकले अर्कालाई आकर्षण गर्ने बल उत्पन्न हुन्छ, त्यो बललाई गुरुत्वाकर्षण बल भनिन्छ। त्यो गुरुत्वाकर्षण बल भनेको कुनै पनि पिण्डहरूको, कुनै पनि वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने तिनीहरूको केन्द्रको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्ने कुरा उनले पत्ता लगाए। त्यसैले उनले चाहिँ यो विभिन्न ब्रह्माण्डमा रहेका विभिन्न पिण्डहरू, विभिन्न वस्तुहरूको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कस्तो हुन्छ भन्ने बारेमा एउटा सिद्धान्त, एउटा नियम प्रतिपादन गरे। त्यस नियमलाई नै के भनिन्छ त, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनिन्छ। न्युटन्स ल अफ ग्राभिटेसन भनिन्छ हैन, अथवा युनिभर्सल ल अफ ग्राभिटेसन भनिन्छ। र उनको अनुसार चाहिँ यहाँ के छ भन्दाखेरि यहाँ त्यो पनि लेखिया हो, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम।
न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम यस प्रकार छ। कुनै दुईवटा वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डहरूको भनेको त्यो दुईवटा वस्तुहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ हैन, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने तिनीहरूको केन्द्रबीचको दूरीको वर्गसँग तिनीहरूको केन्द्र जो हुन्छ त्यो केन्द्रबीचको दूरी जो हुन्छ त्यो दुईवटा वस्तुहरू बीचको दूरी त्यो दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, यानी कि इन्भर्सली प्रोपोर्सनल हुन्छ। त विद्यार्थी भाइबहिनीहरू यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार हामीले के लेख्न सक्छौँ भन्दाखेरि ल हेर्नु होला, यो प्रमाणित गर्ने पनि हो। यहाँ चाहिँ के भन्छ भन्दाखेरि न्युटनको गुरुत्व आकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार के हुन्छ त यहाँ हेर्नुस् त, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमले के भन्छ त भन्दाखेरि कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल या तिनीहरूको भनेको दुईवटा वस्तुहरूको पिण्डको गुणनफलसँग, पिण्डको गुणनफल भनेको दुईवटा वस्तुको पिण्ड भनेको एउटा वस्तुको पिण्ड m1 मानौँ इन्टु अर्को वस्तुको पिण्डलाई मानौँ m2 भने यो पिण्डको गुणनफलसँग चाहिँ के हुन्छ अरे समानुपातिक हुन्छ अरे। समानुपातिक भनेको के त, जहिले पनि यो बराबरमा छ माथि हरमा छ भने के छ त समानुपातिक हुन्छ। यो समानुपातिक भनेको यो दुईटाको मान बढेमा यसको मान पनि बढ्ने, यो दुईटाको मान घटेमा यसको मान पनि घट्ने, यस्तो अवस्थालाई के भनिन्छ समानुपातिक सम्बन्ध भनिन्छ। त यो कस्तो अवस्थामा भन्दाखेरि यहाँ यिनीहरू बीचको दूरी d स्थिर भएको अवस्थामा है, ल यो कस्तो अवस्थामा हो, दूरी d स्थिर भएको अवस्थामा। अब अर्को के पनि भन्छ त भने तिनीहरूको केन्द्रबीचको दूरीको वर्गसँग गुरुत्वाकर्षण बल के हुन्छ अरे व्युत्क्रमानुपातिक हुन्छ भनेको छ। त्यो व्युत्क्रमानुपातिक भनेको फेरि हामीले यस्तो अपरमा लेख्छौँ तल d², तिनीहरूको केन्द्रबीचको दूरीलाई हामीले d ले जनाउँछौँ, d को वर्ग स्क्वायरसँग चाहिँ के हुन्छ अरे व्युत्क्रमानुपातिक हुन्छ। व्युत्क्रमानुपातिक भनेको के त भन्दाखेरि यो d² को मान बढेमा यसको मान घट्ने र d² को मान घटेमा यसको मान बढ्ने, यो सम्बन्धलाई हामीले के भन्छौँ त व्युत्क्रमानुपातिक सम्बन्ध भन्दछौँ। यसलाई हामीले मानौँ समीकरण 2। यो फेरि कस्तो अवस्थामा त भन्दाखेरि यहाँ वस्तुहरूको पिण्ड चाहिँ स्थिर, पिण्ड भनेको के त m1 इन्टु m2, m2 मात्र लेखौँ कमा है, m1 m2 स्थिर भएको अवस्थामा है भएमा मात्र लेख्दा पनि हुन्छ। ल यो छ, यो समीकरण 2 त भयो हैन। यो भनेको यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको आधारमा यो दुईटा समीकरण भयो हैन। अब समीकरण 1 र 2 लाई मिलाउँदा के हुन्छ त भन्दाखेरि यो गुरुत्वाकर्षण बल F त एउटै हो, त्यसैले यो चिन्ह एउटै लेखौँ, यो m1 इन्टु m2 अपन d²। ल यो मिलाउँदा भयो, यो माथि छ माथि लेख्यौँ, यो अपनमा छ अपनमा लेख्यौँ। अब यसो गर्दाखेरि के भयो त यो समीकरण 2 भयो, सरी यो समीकरण के हो, यसलाई समीकरण नलेख्दा नि हुन्छ है, समीकरण नलेख्दा नि हुन्छ, त्यो भयो। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि
अब यो समानुपातिक र व्युत्क्रमानुपातिक सम्बन्ध देखाउने चिन्हलाई हामीले बराबर लेखौँ। बराबर लेख्दाखेरि अब यो हटाउँदाखेरि हामीले के थपौँ, यहाँ एउटा स्थिराङ्क g थपौँ। यो भनेको के हो त, स्थिराङ्क हो, अचल राशि हो, m1 * m2 अपन d स्क्वायर, यो छँदैछ। यो हो समीकरण 3। यहाँ चाहिँ हामीले यो समानुपातिक सम्बन्ध देखाउने चिन्हलाई हटाएर हामीले बराबर लेख्यौँ। बराबर लेख्दाखेरि के थप्यौँ त भन्दाखेरि g थप्यौँ। g भनेको के हो त भन्दाखेरि यहाँ g एउटा गुरुत्वाकर्षण, एउटा नलेखौँ, यसलाई ठाउँ अवर्छ। यहाँ g गुरुत्व आकर्षण स्थिराङ्क हो। स्थिराङ्क भनेको स्थिर अङ्क वा अचल राशि हो। यसको मान कति हुन्छ त भन्दाखेरि g बराबर 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ है। यो g भनेको के हो त, एउटा स्थिराङ्क हो। यो स्थिराङ्क भन्नुको अर्थ यसको मान जहिले पनि स्थिर नै रहन्छ, अचल नै रहन्छ, परिवर्तन हुँदैन। यसले यो चाहिँ यो g भनेको चाहिँ कुनै पनि वस्तुहरूको पिण्डसँग पनि निर्भर हुन्छ, निर्भर हुँदैन हैन, भर पर्दैन। र तिनीहरू बिचको दूरीसँग पनि भर पर्दैन। र तिनीहरू बिचको माध्यम जो छ, सघन माध्यम हुनसक्छ, विरल माध्यम हुनसक्छ, त्यो माध्यमसँग यिनीहरूको आकारसँग र यिनीहरूको आयतनसँग निर्भर हुँदैन, निर्भर हुन्छ भनौँ न, भर पर्दैन। त्यसैले यसलाई के भनिन्छ, स्थिर अङ्क भनिन्छ। यसलाई चाहिँ क्यापिटल g ले जनाइन्छ, किनभने यो ग्रेभिटेसनल कन्स्ट्यान्ट हो। g बाट सुरु हुने मानलाई g ले जनाइन्छ, क्यापिटल g ले। यसको मान कति हुन्छ, 6.67 × 10⁻11 10⁻11 न्युटन। एकाइ भनेको के हो त फेरि, यो यसको एकाइ हो। एकाइ भनेको के हुन्छ त भन्दाखेरि न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब यो भयो, यो चाहिँ के हो त भन्दाखेरि यो हो अन्तिममा आएको भयो कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल याफ निकाल्ने सूत्र पनि हो। यो सूत्रलाई याद गर्न सक्नुहुन्छ। यो सूत्र कहाँबाट आयो त भन्दाखेरि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमबाट आयो। ल अब तपाईहरुलाई परीक्षामा के सोध्न सक्छ भन्दाखेरि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेखी F बराबर g(m1 * m2 अपन d स्क्वायर हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर प्रश्न आउन सक्छ। त्यो आयो भने चाहिँ के लेख्नु होला, सबैभन्दा पहिला न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम सरल लेख्दिनु होला। त्यसको पछाडि चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार भनेर यहाँबाट यसरी सुरु गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरु, यो अब हामीले g को बारेमा अझै बाँकी छ। यहाँ चाहिँ बोर्ड सानो भएको हुनाले सबै कुरा एकै ठाउँमा मैले देखाउन असमर्थ भए। मैले यहाँ के लेख्न सक्छु भन्दाखेरि अब g भनेको के हो त भनेर हामीले लेख्यौं हैन। g भनेको यहाँ भनेको समीकरण 3 मा है ल m1 बराबर m2 बराबर 1 केजी मान्यौ भने हैन, मानौ कुनै दुईवटा वस्तुको पिण्ड 1 केजी छ भने भनौं हैन, र तिनीहरु बीचको दूरी d 1 मिटर छ भने के हुन्छ होला त, f को मान कति हुन्छ होला, f बराबर चाहिँ के हुन्छ होला g(m1 * m2 अपन d स्क्वायर को ठाउँमा हामीले के लेख्न सक्छौं, f बराबर g(m1 भनेको 1 * 1 केजी हैन, अनि d स्क्वायर भनेको 1 मिटर स्क्वायर भनेको पनि 1 नै हुन्छ। त्यसैले यो भनेको कति हुन्छ त, f बराबर g हुन्छ हैन। त्यति बेलाको अवस्थामा f बराबर g हुन्छ, जो भनेको f बराबर 6.67 × 10⁻11 न्युटन हुन्छ हैन।
यो भनेको के रहेछ त भन्दाखेरि कुनै पनि दुईवटा वस्तुहरू बीचको गुरुत्वाकर्षण बल निकाल्दाखेरि यदि त्यो दुईवटा वस्तुहरूको पिण्ड 1 केजी छ र तिनीहरू बीचको दूरी 1 मिटर छ भने त्यति बेला उत्पन्न हुने गुरुत्वाकर्षण बल बराबर g हुन्छ। g को मान 6.67 इन्टु 10⁻11 हुन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि अब यो g लाई हामीले कसरी परिभाषित गर्न सक्छौँ त गुरुत्वाकर्षण स्थिराङ्कलाई कसरी परिभाषित गर्न सक्छौँ त भन्दाखेरि यसरी लेख्न सक्छौँ। त्यसैले गुरुत्व आकर्षण स्थिराङ्क वा अचल राशि जे पनि भन्न सक्छौँ g भनेको के हो त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ गुरुत्वाकर्षण स्थिराङ्क भनेको के रहेछ त भन्दाखेरि यहाँबाट अब हामीले प्रमाणित गर्न सक्छौँ कुनै 1 केजी पिण्ड भएको दुईवटा वस्तुहरूलाई 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै अथवा गुरुत्वाकर्षण बलको मानलाई नै हामीले गुरुत्वाकर्षण स्थिराङ्क g भन्दछौँ है। त विद्यार्थी भाइ बहिनीहरू यो भयो गुरुत्वाकर्षण स्थिराङ्क g। यो गुरुत्वाकर्षण स्थिराङ्क g लाई चाहिँ हेनरी क्याभेन्डिस भन्ने वैज्ञानिकले पत्ता लगाएका थिए सेन्सिटिभ ब्यालेन्सको प्रयोग गरेर। सेन्सिटिभ ब्यालेन्स यो चाहिँ थोरै इरर नहुने एक प्रकारको तुला हैन जोख्ने के भन्छ यसलाई तराजु सेन्सिटिभ ब्यालेन्सको प्रयोग गरेर हेनरी क्याभेन्डिसले चाहिँ g को मान पत्ता लगाएका थिए। त विद्यार्थी भाइ बहिनीहरू यो भयो गुरुत्वाकर्षण स्थिराङ्कको बारेमा। अब हामीले गुरुत्वाकर्षण बल को बारेमा हामीले चाहिँ अब यस्तै हेर्दै जान्छौँ। गुरुत्वाकर्षण बल कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बलको सूत्र हामीलाई थाहा छ के त भन्दाखेरि F बराबर g m1 इन्टु m2 अपन d² भन्ने हो कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल निकाल्ने सूत्र हो। अब यो सूत्रबाट हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F ती वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छन् हैन भने तिनी वस्तुहरूको केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छन् भन्ने कुरा हामीले थाहा पायौँ। त्यो अब हामीले यसरी गरेर हेरौँ है त। यो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यसरी गरेर हेरौँ ल। गुरुत्व आकर्षण बललाई त्यसैले गुरुत्वाकर्षण बललाई असर पार्ने तत्त्वहरू के रहेछन् त भनेर पनि हामी थाहा पाउन सक्छौँ। त तत्त्वहरू भनेको के रहेछन् त भन्दाखेरि एकमा चाहिँ वस्तुहरूको पिण्डको गुणनफल रहेछ गुणनफल हैन m1 इन्टु m2 रहेछ र अर्को कुरा चाहिँ के रहेछ त भन्दाखेरि तिनीहरू बीचको दूरी मात्रै भन्दा पनि हुन्छ तिनीहरूको केन्द्र बीचको दूरीको वर्ग नै लेखौँ वर्ग दिइरहेछ हैन। यी दुईवटा कुराहरू चाहिँ कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई असर पार्दछन् है त विद्यार्थी भाइ बहिनीहरू। त्यसैले चाहिँ हामीले हेरौँ अब यहाँ के हेरौँ भन्दाखेरि
न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार दुईवटा वस्तुहरूमा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई दूरी, तिनीहरू बिचको दूरी र तिनीहरूको पिण्डको गुणनफलले कसरी असर पार्दो रहेछ। ल एकमा हेरौँ है। एकमा चाहिँ के लेखौँ भन्दाखेरि वस्तुहरूको केन्द्र बीचको दूरी स्थिर हुँदा होइन, यो स्थिर हुँदा कमा के गराउँदा सबैभन्दा पहिले चाहिँ यहाँ कुनै एउटा वस्तुको पिण्डलाई दोब्बर वा 2 गुणा गर्दा है, 2 गुणा बनाउँदा के हुन्छ। हामीले थाहा पाएका छौँ कि कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। समानुपातिक हुन्छ भनेको तिनीहरूको पिण्ड 2 गुणा हुनासाथ पक्कै पनि त्यो बढ्छ भन्ने थाहा पाउनु पर्यो। एउटा नबढे पनि कुनै एकको भनेको छ, कुनै एक नबढे पनि अर्को एक बढ्यो भने आखिर त्यो गुणनफल बढ्छ। गुणनफल बढ्नासाथ गुरुत्वाकर्षण बल पनि बढ्छ भन्ने कुरो तपाईहरुले चाहिँ थाहा पाउनुपर्छ। त्यो कसरी हुन्छ यहाँ गरेर हेरौँ। मानौँ यहाँ के छ त, हेर्नुहोस् यहाँ दुईटा वस्तु छन्। एउटा वस्तु ए हो, यसको पिण्ड m1 छ। अर्को वस्तु चाहिँ के हो, बी हो, यसको पिण्ड चाहिँ के छ, m2 छ। ल यो यसको केन्द्र हो, यो यसको केन्द्र हो र यिनीहरूको केन्द्र बीचको दूरी चाहिँ कति छ मानौँ, d छ हैन। केन्द्र बीचको दूरी कति छ, d छ भने यहाँ हेरौँ यो दुईवटा वस्तुहरू बीचको गुरुत्वाकर्षण बल। ल ए र बी यहाँ यस्तो लेखौँ, मानौँ नै लेखौँ। मानौँ ए र बी दुईवटा वस्तुहरू छन्। तपाईहरुलाई चाहिँ लेख्दाखेरि यस्तो सजिलो हुन्छ, त्यसैले यसरी गरिदिएको छु मैले। वस्तुहरू छन् हैन। ए को पिण्ड कति छ, पिण्ड m1 र बी को पिण्ड कति छ, बी को पिण्ड m2 छ। तिनीहरूको केन्द्र बीचको दूरी कति छ त, दूरी d छ। तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F छ भने ल हेरौँ यहाँ सुरुमा यो अवस्थामा चाहिँ तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F के हुन्छ त भन्दाखेरि g m1 into m2 अपन एउटाको पिण्ड m1 छ, एउटाको पिण्ड m2 छ र यिनीहरू बीचको दूरी कति छ, d छ। अनि सूत्र भनेको त d स्क्वायर हो कि न, त्यसैले यो भयो हैन। यो समीकरण 1 भयो मानौँ ल यो सुरुको अवस्थामा। अब ल कुनै यहाँ प्रश्नले भनेअनुसार कुनै एउटा वस्तुको पिण्डलाई चाहिँ दोब्बर वा 2 गुणा गराउने भने के हुन्छ त, यहाँ भयो। अब हेर्नुस् प्रश्न अनुसार अथवा शर्त अनुसार के हुन्छ त, मानौँ यो वस्तुको पिण्ड कति छ, यो वस्तुको पिण्ड m1 नै मानौँ हैन। अब बी वस्तुको पिण्ड कति छ त, बी वस्तुको पिण्ड
बराबर कति 2m2 मानौँ ल। यसलाई चाहिँ दोब्बर गरौँ, कुनै एउटालाई दोब्बर गरे पनि हुन्छ, जसलाई दोब्बर गरे पनि हुन्छ। दोब्बर गर्दाखेरि के हुन्छ होला त, डी त स्थिर नै छ हैन, स्थिर नै हो भनेपछि के हुन्छ होला त, अब तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल मानौँ F1 के हुन्छ होला त, अब g सूत्र त उही हो m1 को ठाउँमा के छ, m1 नै छ इन्टु m2 को ठाउँमा के छ त अहिले, अब त्यो दोब्बर गरे 2m2 भयो अपन d स्क्वायर। यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँ m1 भनेको कति, अब f1 भनेको कति हो त भन्दाखेरि g 2g m1 m2 यो भयो नि त हैन, 2 अगाडि आउँछ 2g m1 m2 d स्क्वायर। के गरेको भन्दाखेरि यो 2 लाई अगाडि लिएको मात्रै हो, अरु जस्ताको तस्तै राखेको अगाडिको जस्तो अगाडिसँग मिलाउनलाई। भनेपछि के भयो त भन्दाखेरि कुनै एउटा वस्तुको पिण्डलाई चाहिँ दोब्बर गराउँदाखेरि पहिलेको भन्दा गुरुत्वाकर्षण बल के हुँदो रहेछ त, दोब्बरले बढी हुन जानु रहेछ हैन। भनेपछि अब तसर्थ भनेर के लेख्नु त हामीले, तसर्थ कुनै दुईवटा वस्तुहरूको पिण्डलाई कुनै एउटाको पिण्डलाई दोब्बर बनाउँदाखेरि तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुँदो रहेछ, दोब्बर नै हुन्छ भनेर हामीले भन्न सक्छौँ। भनेको F1 भनेको के छ त, पहिलाको F भन्दा के छ त, F भनेको पहिलेको हो, F भन्दा दोब्बर छ, यसरी हामीले लेख्न सक्छौँ। त्यसै गरी अब अर्को छ 2 नम्बरमा, वस्तुहरूको केन्द्रबीचको दूरी स्थिर हुँदा नै अब वस्तुहरूको दुवैको पिण्ड के गर्दा 2 गुणा बनाउँदा, यहाँ चित्र बनाएनौँ, अब अर्को योमा चाहिँ चित्र बनाउन 2 गुणा बनाउँदा के होला त भन्दाखेरि उही मानौ दुईटा वस्तु छन्, यो A हो यो D हो, यसको पिण्ड m1 हो, यसको पिण्ड m2 हो, यो केन्द्र हो, यिनीहरूको केन्द्रबीचको दूरी कति छ, d छ हैन ल। भए यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ, सुरुमा यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल त्यो नै हो g m1 m2 अपन d स्क्वायर नै हुन्छ। अब प्रश्न अनुसार दुवैको पिण्डलाई चाहिँ दोब्बर बढाउँदाखेरि के हुन्छ होला भन्दाखेरि चित्रबाट देखाउँ, एउटाको पिण्ड दोब्बरले बढ्यो, अर्कोको पिण्ड पनि दोब्बरले बढ्यो ल। मानौ A हो यो B हो, यसको पिण्ड 2m1 भयो, यसको पिण्ड पनि 2m2 भयो, यिनीहरू बीचको दूरी भनेको कति नै हो, d नै छ। भनेपछि अब यहाँ के हुन्छ होला त, अब शर्त अनुसार F1 बराबर के हुन्छ होला त, g सूत्रकै g हो हैन, सूत्रकै g हो, m1 को ठाउँमा हामी कति लेख्न सक्छौँ 2m1 इन्टु m2 को ठाउँमा हामी कति लेख्न सक्छौँ, दोब्बर भएर 2m2 भइसकेको छ, 2m2 अपन d स्क्वायर सेम हो हैन। त्यसैले अब के हुन्छ होला त भन्दाखेरि 2 2 जा 4 ल, यसलाई गुणन गरौँ अनि 4g m1 m2 हैन, m1 m2 सेमै हो अपन d स्क्वायर गर्दाखेरि के भयो त भन्दाखेरि अब यो समीकरण नगर्दा पनि हुन्छ। अब F1 कति भयो त भन्दाखेरि F1 भनेको F भन्दा कति छ त, F भन्दा कतिले बढी छ त, 4 गुणा बढी छ। भनेको कुनै पनि दुईवटा वस्तुहरूको केन्द्रबीचको दूरीलाई स्थिर राखेर तिनीहरूको दुवैको पिण्डलाई दोब्बर गराउँदाखेरि तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कतिले बढ्दो रहेछ, 4 गुणाले बढ्छ हैन। भनेको तिनीहरू बीचको गुरुत्वाकर्षण बल कतिले बढ्छ त, 4 गुणाले बढ्छ। यो हो समानुपातिक सम्बन्ध। किन भन्दाखेरि के छ त भन्दाखेरि
कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भनेको थियो। र समानुपातिक कसरी हो त भन्दाखेरि एउटाको पिण्ड दुई गुणाले बढ्दा दुई गुणाले बढिहाल्यो र यो दुवैको पिण्ड दुई गुणाले बढाउँदाखेरि के भयो त झन् 4 गुणाले बढ्न गयो। त विद्यार्थी भाइ बहिनीहरू यसै गरी अब हामीले अर्को शर्तहरू पनि हेरौँ। यो हामी चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियममै छौँ हैन। ल यहाँ चाहिँ 2 मा हेरौँ। वस्तुका पिण्डहरूलाई स्थिर राखौँ, स्थिर राखी दूरी परिवर्तन गर्दा के हुन्छ त, गर्दा के होला है। अब हामीले अघि न त्यो पिण्डहरूको गुणनफलमा चाहिँ बढाउने मात्रै गर्यौँ, बढाउँदाखेरि गुरुत्वाकर्षण बल पनि बढ्ने गर्यो हैन। त्यसै गरी हामीले चाहिँ पिण्डहरूको गुणनफललाई हामीले घटाउन पनि सक्थ्यौँ हैन। m1 छ भने m1/2, m2 छ भने m2/2 गरेर घटाएर पनि हामीले हेर्न सक्थ्यौँ। घटायो भने फेरि के हुन्छ, गुरुत्वाकर्षण बल पक्कै पनि घटेर जान्छ। त्यो तपाईहरुले प्र्याक्टिस गरेर हेर्न सक्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरू अब हामी वस्तुका पिण्डहरूलाई स्थिर राखी दूरी परिवर्तन गर्दा के हुन्छ त भनेर हेरौँ है त। सबैभन्दा पहिला दूरीलाई के गरौँ त, आधा गर्दा है त, आधा गर्दा के हुन्छ त। ल हेरौँ है त। सबैभन्दा पहिला हेर्नुस्, यो दुईवटा वस्तुहरू छन्। ल यसलाई चाहिँ यस्तै गरी चित्र बनाउँ। यहाँ चाहिँ मानौँ दुईटा वस्तु छन्, ए र बी। ए वस्तु, यो बी वस्तु। ए वस्तुको पिण्ड m1 नै हो मानौँ, बी वस्तुको पिण्ड m2 मानौँ हैन। अब हामी चाहिँ मानौँ यसरी लेखेर पनि हुन्छ, लेखे पनि हुन्छ, तपाईहरुले लेख्न सक्नुहुन्छ, हामी नलेखौँ। त्यो तपाईहरुले थाहा पाइसक्नु भएको छ। यिनीहरू बीचको दूरी d हो मानौँ हैन। र यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हो त, मानौँ F हो भने हैन। भनेपछि सुरुको अवस्थामा यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल। ल विद्यार्थी भाइ बहिनीहरू मानौँ दुईवटा वस्तुहरू ए र बी छन् र तिनीहरूको पिण्ड क्रमशः m1 र m2 छन् र तिनीहरूको केन्द्र बीचको दूरी d छ भने तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F कति हुन्छ, g m1 m2 अपन d² हुन्छ, हो कि हैन। अब शर्त अनुसार पिण्डलाई स्थिर राख्यौं र यिनीहरू बीचको दूरीलाई आधा गर्यो भने के हुन्छ त। पिण्ड स्थिर राख्यो भने के हुन्छ, पिण्ड जत्रो छ त्यत्रै बनाइदिउँ चित्र पनि हैन। यत्रो छ हैन, यत्रो छ। यो मानौँ ए वस्तु हो, बी वस्तु हो। ए को पिण्ड m1, बी को पिण्ड m2, यिनीहरू बीचको दूरी कति छ। ल सरी, यहाँ चाहिँ हामीले के गरौँ त भन्दाखेरि घटाएको देखाउनु पर्यो नि त, आधा गरौँ। दूरी सेम भयो, आधा गरौँ। ल यस्तो आधा गऱ्यो भने चाहिँ मिल्छ बी m2। ल हामीले आधा गऱ्यौँ मानौँ हैन। र बीचको दूरी चाहिँ कति छ त, अघि न d थियो, अहिले हामीले यिनीहरू बीचको दूरीलाई आधा गरेर कति बनाऊँ, d/2 भन्दा पनि हुन्छ 1/2d, एउटै हो हैन। ल d/2 आधा गरौँ हैन। अब गरेपछि के हुन्छ त, ल यसको गुरुत्वाकर्षण बल मानौँ यो दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F1 हो। F1 बराबर के हुन्छ त, सूत्र त्यही हो, g m1 को ठाउँमा के m1 नै हो, m2 को ठाउँमा पनि m2 नै हो हैन। अब d को ठाउँमा के लेख्ने त, d/2 छ स्क्वायर। अब d² हो सूत्र, त्यसैले d/2 को स्क्वायर। अब यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि g m1 m2 अपन अब d² भन्दाखेरि के हुन्छ, d²/4 हुन्छ नि हैन। d² यो 2 2 जा 4 भयो। अब यो उल्टेर कहाँ जान्छ त, माथि जान्छ है त। यो उल्टेर माथि जान्छ भनेपछि के हुन्छ, यो चाहिँ 4 यो उल्टेर माथि जान्छ
हुन्छ 4gm1 इन्टु m2 अपन d स्क्वायर। ल भनेको यो के भयो त पहिलेको भन्दा पछाडिको f1 कतिले बढी भयो त f1 बराबर 4f1 भनेको के त भन्दाखेरि दूरी आधा हुँदा f चाहिँ 4 गुणाले बढ्छ है। f चाहिँ कतिले बढ्छ 4 गुणाले बढ्छ रहेछ। यो हो व्युत्क्रमानुपातिक समानुपातिक सम्बन्ध। यो भनेको के हो त भन्दाखेरि यहाँ f चाहिँ gm1 m2 बाई d स्क्वायर थियो। जब तिनीहरू बीचको दूरीलाई हामीले पिण्डलाई स्थिर राखेर दूरीलाई जब घटाएपछि तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हो 4 गुणाले बढ्यो। दूरी घट्दाखेरि गुरुत्वाकर्षण बल के हो बढ्यो हैन त। ल यस्तो सम्बन्धलाई के भनिन्छ त व्युत्क्रमानुपातिक सम्बन्ध भनिन्छ। ल अब यो भयो। अब यसै गरी यो चाहिँ मानौ कमा यस्तो दूरीलाई आधा गर्दा भयो। अब ख नम्बरमा हेरौँ कुनै वस्तुहरूको पिण्डलाई स्थिर राखेर तिनीहरू बीचको दूरीलाई दोब्बर गर्दा के हुन्छ त दूरीलाई दोब्बर गरौँ। ल दोब्बर गरेर हेरौँ दोब्बर अथवा 2 गुणा वा 2 गुणाले बढाउँदा के हुन्छ होला त पक्कै पनि दूरी दोब्बरले बढाउँदाखेरि पक्कै पनि घट्छ। तर कतिले घट्छ थाहा छैन हामीलाई। अब हामी गर्छौँ मानौँ दुईवटा वस्तुहरू छन्। ए सरलको वस्तु छ बी वस्तु यसको पिण्ड m2 हो यसको पिण्ड m1 हो। यिनीहरू बीचको दूरी कति छ d छ मानौँ हैन। यो अवस्थामा यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ gF बराबर gm1 इन्टु m2 अपन d स्क्वायर अथवा gm1 m2 अपन d स्क्वायर यो भयो। अब प्रश्न अनुसार दूरीलाई दोब्बर गर्दाखेरि के हुन्छ त यिनीहरू बीचको दूरीलाई मात्रै दोब्बर गर्ने हामीले पिण्ड त स्थिर नै छ। ल यो ए हो यसको पिण्ड m1 छ। यो बी वस्तु हो यसको पिण्ड m2 छ। यिनीहरू बीच उत्पन्न हुने यिनीहरूको बीचको दूरी हामीले चाहिँ के गर्छौँ दोब्बर गर्छौँ। दोब्बर भनेको कति त 2 गुणाले बढाउँछौँ। d को ठाउँमा 2d ले बढाउँदाखेरि के हुन्छ होला। अब यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल f1 के हुन्छ होला। ल हेरौँ तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल f1 भनेको के भयो त सूत्र उयो हो gm1 m2 अपन d स्क्वायर नै हो कि न। सूत्र त यही हो नि। सूत्र अब यहीमा चाहिँ हामीले के प्रयोग गर्छौँ g को ठाउँमा g नै हो m1 को ठाउँमा हामी के लेख्छौँ m1 नै लेख्छौँ m2 को ठाउँमा पनि m2 नै लेख्छौँ अपन d स्क्वायर को ठाउँमा के लेख्छौँ d को ठाउँमा 2d स्क्वायर गर्छौँ हैन। दूरी बढेर कति भयो 2d भयो d स्क्वायर। अब यो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि gm1 m2 अपन 2d को होल स्क्वायर गर्दाखेरि कति हुन्छ 4d स्क्वायर। यो भनेको कति हुन्छ 1/4 इन्टु gm1 m2 अपन d स्क्वायर। ल यो सेम अगाडि जस्तै बनाएको मात्रै 1/4 लाई अगाडि लिएको। यो 4 लाई अगाडि ल्याउँदाखेरि के हुन्छ 1/4। यो 1/4 1/4ले के भयो त कम भयो है। कुनै पनि दुईवटा वस्तुहरूको पिण्डलाई स्थिर राखेर तिनीहरू बीचको दूरीलाई दोब्बर गराउँदाखेरि गुरुत्वाकर्षण बल 4 गुणाले कम हुने रहेछ।
यानि कि तिनीहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल 1/4 हुन्छ है। के हुन्छ त यो तपाईहरुले लेख्न सक्नुहुन्छ 1/4 ले कम हुन्छ गुरुत्वाकर्षण बल F 1/4 ले कम हुन्छ। यसरी हामीले चाहिँ कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई तिनीहरूको पिण्डको गुणनफलले कस्तो असर पार्छ र तिनीहरूको केन्द्र बीचको दूरीको वर्गले कस्तो असर पार्छ भन्ने कुराहरू हामीले गर्यौं। अब आजको भिडियो हामीले यति नै गर्छौं किनभने धेरै लामो हुन्छ, तपाईहरुलाई पनि अत्यास लाग्दो हो हैन। अब यो बाहेक अरु कुराहरू चाहिँ अब अर्को पार्ट 2 मा चाहिँ हामीले राख्ने छौं। यो हो पार्ट 1। त विद्यार्थी भाइबहिनीहरु यो भिडियो तपाईहरुलाई मन पर्यो भने पक्कै पनि लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला र छेउमै रहेको बेल आइकन थिचिदिनु होला ताकि नयाँ भिडियोहरु आयो भने तपाईहरुले सुरुमै हेर्न सक्नुहुन्छ र तपाईहरुले जान्न खोजेका कुराहरू पक्कै पनि थाहा पाउनुहुनेछ। त विद्यार्थी भाइबहिनीहरु यो भिडियो हेरिसके पश्चात तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि लेख्न नबिर्सिनु होला। राम्रो नराम्रो जे जस्तो भए पनि तपाईहरुले चाहिँ फिडब्याक दिन सक्नुहुन्छ। कसरी अझ तपाईहरुलाई चाहिँ कसरी मैले चाहिँ सहजीकरण गर्दाखेरि तपाईहरुलाई सहज हुन्छ, कसरी बुझ्न सजिलो हुन्छ भन्ने कुराहरु तपाईहरुले लेख्न सक्नुहुन्छ ताकि त्यो अनुसार मैले नयाँ भिडियोहरुमा सुधार गर्न सक्छु। त विद्यार्थी भाइबहिनीहरु आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।